कपाल लगाएर हिँड्न पनि जाने थिएन, टोइलेटमा पनि दिशा बाहिर बाहिरै गर्थे। अहिले विद्यार्थीहरू लाइनमा बस्न पनि सिकेका छन् र जुन झगडा गर्थे, आफ्नो आफ्नो साथीमा पनि पिटापिट गर्थे, ती सबै अहिले कन्ट्रोलमा आएछन्। पहिलाको तुलनामा त हामी त निराश नै थियौँ, तलाउन सक्दैन भनेको थियौँ। अहिले त अरू विद्यार्थी सर यिनीहरू आइसकेका छन्, अब अप्ठ्यारो परेको छैन। जस्तो अभिभावकहरू अरू अभिभावकहरूले जस्तो इच्छा माग राखेको छ, हाम्रा छोरा झन् बिग्रिनु भने चिन्ता व्यक्त गर्थे, अहिले कस्तो छ उनीहरूको प्रतिक्रिया? अरू अभिभावकको पनि के छ भने यसले गर्दा हामीलाई सुत सहयोग भएको छ, हामीले सुत देख्न पाएका छौँ, हामीलाई खुसी छ। विद्यार्थीहरू आएकोमा उनीहरूले चाहिँ सही सामग्रीहरू पाएछन्, हाम्रो विद्यार्थीले पाएन भन्ने कुरो छैन। बरु सक्छौँ भने हाम्रो घरको त दाल तरकारी पनि हामी ल्याएर दिन्छौँ भन्ने कुरो अभिभावकहरू चाहिँ एउटा त्यो प्रत्यक्ष क्या त्यस्तो भनेको छ। जस्तो कक्षा सञ्चालनमा केही समस्याहरू छन् कि छैनन् अहिले चाहिँ? कक्षामा पनि छैन, साथीहरूले भन्दै हुनुहुन्थ्यो अलिकति एक क्लासमा चाहिँ नभने नटेर्ने, हामीलाई नै नटेर्ने छन् सर चेपाङ बच्चाहरू के गर्ने होला भन्नु भन्नुहुन्थ्यो, र नआत्तिनुहोस्, त्यसको लागि तपाईँ हामी नै बसेर उनीहरूसित नै भिजेर खेल्नुपर्छ, बिस्तारै बिस्तारै यो समाधान हुन्छ भनेर मैले कुरो राखेको थिएँ। तपाईँले साथीहरू त्यही प्रक्रियामा लानुभएको रहेछ र अहिले चाहिँ हामीलाई धेरै कन्ट्रोल भएको छ, अरू सर विद्यार्थी सर आउनु लागेको छन् सर, लाइनमा आउँदैछन् भनेर भन्नुहुन्छ। धन्यवाद।